नमस्ते, आज हामी यहाँ देखाएको कुशन बनाउन गइरहेका छौँ जसको लागि लेंथ र ब्रेथ दुईटै साइडमा 33 इन्च चाहिन्छ हामीलाई। यो पनि मेरो एउटा साडीको पीस नै हो, हजुरहरूले देख्न सक्नुहुनेछ। मैले दुईटै साइडमा 33 इन्च लिएको छु। अब हामीले चारवटै साइडमा 33 इन्च कपडा छोड्नेछौँ जुन चाहिँ हामीलाई पछि सिलाउनुको लागि युज हुनेछ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ मैले प्रत्येक ठाउँमा 3 इन्च छोडेकी छु। त्यसपछि अब हामी 1.5 इन्च लिन्छौँ। त्यसबाट हामीले हरेक 1.5 इन्चमा हामीले सानो लाइन तान्नेछौँ लेन्थ ब्रेथ दुइटै साइडबाट। जस्तै हामीले फर्स्ट स्क्वायरमा क्रस गरेका छौँ, त्यसपछि सेकेन्डलाई छोडेका छौँ, थर्डलाई गरेका छौँ, फोर्थमा छोडेका छौँ, फिफ्थमा फेरि क्रस गरेका छौँ। त्यसरी नै सेकेन्डमा पनि रोको सेकेन्ड छोडेका छौँ, थर्डमा गरेका छौँ। यसरी नै होल स्क्वायरमा हामी क्रस साइन लगाएर फेरि आउनेछौँ। स्क्वायरमा क्रस गरिसकेपछि हाम्रो यस्तो बनेको छ। अब हामीले जता जता क्रस गरेका छौँ त्यतै त्यतै नै सियो लगाएर सिलाउँछौँ। हेर्नु, मैले यहाँ क्रस गरेको छैन। यसमा चाहिँ अब हजुरहरूले दुईवटा कर्नरलाई जोड्ने, त्यसलाई टाइट गर्ने, हजुरहरूले दुई तिनवटा नड हाल्ने त्यसमा, त्यसो भए बलियो देखिन्छ। त्यो नड हालिसकेपछि फेरि हामीले अब के गर्छौँ, मैले डबल नड हालेकी छु, हेर्न सक्नुहुनेछ यहाँ। अब यसै गरी अब हामी थर्ड कर्नरमा जानेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो कर्नर हो हाम्रो। थर्ड कर्नरमा जाने, धागोलाई त्यति टाइट गरेर नतान्ने अहिलेको लागि, एकछिनको लागि। त्यसपछि थर्ड कर्नर गइसकेपछि हामी अर्को नेक्स्ट कर्नरमा जान्छौँ। फेरि डायगोनल ड्र हुने गरेर नेक्स्ट कर्नरमा गएर सिलाउँछौँ र धागोलाई मजाले तान्छौँ। हामीसँग चारवटा पोइन्ट आउँछ, धागोलाई तानिसक्यौँ, चारवटा पोइन्ट आउँछ, चारवटा कर्नरको एउटा पोइन्ट आउँछ। त्यो दुईवटालाई हामीले मजाले समातेर फेरि त्यहाँ दुईवटा अथवा तिनवटा नड हाल्छौँ। दुईवटा अप्सन छ, एउटा मोती हाल्ने अप्सन, एउटा मोती नहालिकन बनाएको अप्सन। दुईवटा डिजाइन भन्छ, मोती हाल्ने एउटा डिजाइन भन्छ, नहाले एउटा अर्को डिजाइन भन्छ। यहाँ चाहिँ मैले मोती हालेर बनाएको छु। क्रस गरेको जसरी नै सेकेन्डलाई लिभ गर्छौँ र थर्ड जुन क्रस गरेको छ फेरि त्यहाँबाट सेम प्रोसेसमा सिलाउँछौँ।
बनाएका छौँ नि यस्तो भन्छ हामीले फ्रन्ट साइडमा होइन भने ब्याक साइडमा हाम्रो यस्तो भन्छ अब साइड साइडको बुट्टा नमिल गरी हामीले सिलाउँछौँ चेन हाल्छौँ र हाम्रो दुईवटा यस्तो खाले बन्छ।